चलचित्र बारा गाउँबाट बिराज भट्टले आफ्ना छोरा समीर भट्टलाई डिब्यू गर्न लागेका छन् यो चलचित्र बिराज भट्टको आफ्नै लगानीमा बन्ने छन् भने यो चलचित्र उनै आफैले निर्देशन गर्न लागेका हुन् साथै बिराज भट्टले आफ्नो छोरालाई यति बेला चलचित्र बारा गाउँकै लागि भनेर अभिनय मार्सल आर्ट र जिम र जेमेस्टिक प्रशिक्षण समेत लिइरहेका छन् सँगै सामाजिक सञ्जालमा यति बेला उनले छोराको तस्विर सेयर गर्दै चलचित्र बारा गाउँको हल्ला व्यापक रूपमा फैलाइरहेको छ उसो त चलचित्र बारा गाउँको निर्माणको घोषणा विराज भट्टले केही समय अगाडि नै गरिरहेका थिए नमस्कार दर्शक यहाँ सम्पूर्णलाई स्वागत छ आरसिपी खबरमा अभिनेता विराज भट्टका छोरा समीर भट्टले चलचित्रमा डेब्यू गर्न लागे लागेका छन् विराज भट्टको आफ्नै प्रोडक्सनबाट बन्न लागेको निर्माण हुन लागेको चलचित्र लागे बाह्र गाउँबाट समीरले डेब्यू गर्न लागेका हुन् चलचित्रलाई विराज भट्ट समीरले निर्देशन गर्न लागेका छन् भने भट्टले आफ्नो सामाजिक सञ्जालमा छोरा समीरको तस्बिर सेयर गर्दै बाह्र गाउँबाट डेब्यू गर्न लागेको कुरा जानकारी गराएका छन् अभिनेता समेत बन्न लागेका उनले मार्सल आर्ट जिम र जेमेस्टिकको प्रशिक्षण लिइरहेका छन् समीरको तस्विर एक्स लुक्समा देखेको छ भने यति बेला एप्स र डेब्यू चलचित्रको लागि उनको निकै मेहनतको तस्बिर झल्काउँदै विराज भट्टले आफ्नो फ्यान फलोसलाई यो जानकारी गराएका हुन् यति बेला विराज भट्टको छोरा समीर भट्टले चलचित्रमा डेब्यु गर्न लागेको हल्लाले सामाजिक सञ्जाल तातेको छ भने विराज भट्टको स्वयंको फ्यान पनि यति बेला निकै उत्साहित भएको छ